हेलो राहुल, तपाईँलाई डिएमएमपीको यो पडकास्टमा स्वागत छ। तपाईँ डिएमएमपी जोइन गर्नुभएको पनि अलमोस्ट अब 6 मन्थ कम्प्लिट हुन लागेको छ, र यो 6 मन्थको टाइम ड्युरेसनमा तपाईँको पर्सनल र प्रोफेसनल लाइफमा आई बिलिभ धेरै नै चेन्जेसहरू आएको छ, र कति चेन्जेसहरू म आफैले पनि तपाईँको नोटिस गर्न पाइरहेको छु। सो कस्तो भइरहेको छ अहिले तपाईँको जर्नी, सर्टमा भन्नुपर्दाखेरि के छ? अहिले जर्नी एकदमै ग्रेट भइरहेछ, एकदमै एक्सपिरियन्सदेखि लिएर एभ्रिथिङ, कति नेक्स्ट लेभल मान्छेहरूसँग भेटिरहेको छु होइन, अनि उहाँहरूको स्टोरिजहरू सुन्न पाइरहेको छु, न्यू न्यू कुराहरू सिक्न पाइरहेको छु होइन, इम्प्लिमेन्ट गर्न पाइरहेको छु। सो एभ्रिथिङ ग्रेट नै भइरहेछ अहिले। अमेजिङ अमेजिङ। ओके, सो पोडकास्ट सुरु गरौँ तपाईँको इन्ट्रोडक्सनबाट। आफ्नो बारेमा अलिकति भन्नुहोस् न, तपाईँ पहिला के गर्नुहुन्थ्यो, डिएमएमपी आउनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, अलिकति आफ्नो बारेमा अलिकति सेयर गर्नुहोस् न, अनि अहिले के गराख्नु भएको छ त्यो पनि भनिदिनुहोस् न। कि सो म डिएमएमपी जोइन गर्नुभन्दा अगाडि चाहिँ म स्टुडेन्ट नै थिएँ होइन, बिएससी सिएसआइटी स्टुडेन्ट थिएँ म चाहिँ, फर्स्ट इयर स्टुडेन्ट। सो अनि त्यही पढ्दा पढ्दै मैले डिएमएमपी जोइन गरेँ, अनि डिएमएमपी चाहिँ मैले आई थिङ्क डिसेम्बर 28तिर जोइन गराएको थिएँ, अनि त्यसपछि यो ओभरअल डिजिटल मार्केटिङको जर्नी स्टार्ट भयो होइन, स्टुडेन्टबाट यता ट्रान्जेक्सन पनि गर्दै थिएँ, बिस्तारै नयाँ नयाँ कुराहरू सिक्दै गइयो होइन, इम्प्लिमेन्ट गर्दै गइयो, अनि आफ्नो कम्फर्ट जोनबाट बाहिर आउने अपर्च्युनिटी पाएँ कि। सो अन्त आई थिङ्क वान अफ द ग्रेटेस्ट अपर्च्युनिटिज हो त्यो भनेको चाहिँ, बिकज लाइक एकदमै लाइफ चेन्जिङ एक्सपिरियन्स हुन्छ कि हजुरले लाइक कम्फर्ट जोनबाट बाहिर निस्किनु भए पनि त्यो थियो। अनि अहिले अलमोस्ट 6 मन्थ नै हुन लाग्यो, अनि अहिले चाहिँ म एज अ डिजिटल मार्केटर काम नै गर्दैछु, अनि अहिले मेरो चाहिँ अहिले 2 जना क्लाइन्ट हुनुहुन्छ, एउटा चाहिँ इन्टरनेसनल हुन्, एउटा चाहिँ हाम्रो नेपालमै काठमाडौँमै हुन् होइन, अनि काइन्ड अफ यस्तै छ कुराहरू चाहिँ। अनि अब म कहाँबाट हो भन्नुपर्दा चाहिँ ओरिजिनल्ली म हेटौडाबाट हो, मेरो घर चाहिँ हेटौडा हो, अहिले पनि म हेटौडामै छु, घर छु अहिले चाहिँ, बट त्यहाँ स्टुडेन्ट एज अ स्टुडेन्ट चाहिँ म त्यहाँ काठमाडौँमा कलङ्कीमा बस्थेँ, त्यहीनिर मेरो कलेज पनि थियो। सो यति नै सर्ट एन्ड स्विट इन्ट्रोडक्सन मेरो। ओके ओके, सो तपाईँलाई के लाग्छ डिएमएमपीमा एक्सपिरियन्स तपाईँको कस्तो भयो, र अर्को एउटा कुरा भनेको चाहिँ डिएमएमपीको हेल्पबाट तपाईँले आफ्नो लाइफमा कतिको चेन्जेस पाउनु भएको जस्तो फिल गर्नुहुन्छ, बोथ प्रोफेसनल लाइफ र पर्सनल लाइफमा? राहुल 6 मन्थ अगाडि जस्तो थियो, अहिले 6 मन्थ पछि कतिको चेन्जेसहरू तपाईँले एक्सपिरियन्स गर्नुभएको छ? आई थिङ्क एकदमै म्यासिभ नै छ चेन्जेसहरू भन्दा पर्दा होइन, आफैले 6 मन्थ अगाडिको मैले आफूले आफूलाई हेर्दाखेरि नै लाइक बिलिभ नै हुँदैन कि म त्यो मान्छे थिएँ भनेर होइन, बट त्यहाँबाटै चाहिँ म ट्रान्जेक्सन गर्दै आऊ नि त, लाइक एज लाइक प्लान्ट जस्तै केस थियो, सानोबाट अहिले यस्तो ग्रोथ भएर हामी पुग्न पाएको छु होइन। सो जर्नी चाहिँ एकदमै राम्रै भएको छ, खत्रै भएको छ मेरो, टु बी अनेस्ट होइन। म पहिला चाहिँ अलिक इन्ट्रोभर्टेड टाइपको थिएँ म होइन, त्यस्तो धेरै घुलमिल नै नगर्ने होइन, जस्ट आफ्नै सानो वर्ल्डमा रमाइराख्ने, अनि त्यस्तै सानो वर्ल्डमा केही नयाँ कुराहरू सिक्न खोज्ने, हल्का क्रिएटिभ हुन खोज्ने है काइन्ड अफ त्यो थियो। बट डिएमएमपी जोइन गरेपछि चाहिँ अब आफूलाई इम्प्रुभ गर्ने चाहिँ एउटा अझै बुस्ट पाइयो कि। सो सेल्फ इम्प्रुभमेन्टको जर्नीमा त म अलिक पहिलेदेखि नै लागेको थिएँ होइन, अनि त्यसमा चाहिँ यता इभेन्ट्सहरू जाने होइन, अनि काइन्ड अफ पिपलहरूसँग भेट्न खोज्ने, अनि जस्ट त्यस्तो जस्ट सेल्फ इम्प्रुभमेन्टकै बाटोमा थिएँ। बट डिएमएमपी जोइन गरेपछि एक्चुअली चाहिँ मलाई जुन निडेड बुस्ट थियो नि त्यो चाहिँ पाएँ क्या। आई स्टिल रिमेम्बर होइन, डिएमएमपी जोइन गर्नुभन्दा जस्ट अगाडि चाहिँ एउटा ठुलो डिसिजन थियो कि मेरो लागि चाहिँ, सो आई हेड अलिकति सेभिङ्स थियो मेरो लागि, मसँग थियो, अनि सेभिङ्सबाट चाहिँ लाइक ठुलो डिसिजन थियो क्या मेरो लागि चाहिँ, फर्स्ट टाइम अनलाइन कोर्स किन्न गइरहेको छु होइन, अनि आई न्यू आई डोन्ट नो होइन किन होइन, एट द्याट पोइन्ट होइन कोर्स जस्ट पे गर्नुभन्दा अगाडि नै एउटा हिट गरेँ कि, लाइक गट फिलिङ हुन्छ नि होइन, त्यसले हिट गरेँ कि, इफ मैले त्यो अहिले गर्दिनँ भने लाइक एकदमै ठुलो कुरा मिस गर्न सक्छु क्या म होइन लाइफमा, अनि मेबी त्यो अपर्च्युनिटी आउँदैन पनि होला होइन नेक्स्ट टाइम। सो पुरै अल इन गइदिएँ म, अनि त्यसपछि अहिले यसो लुक ब्याक गर्दाखेरि चाहिँ वान अफ द टर्निङ पोइन्ट्स होइन, ब्रेक थ्रु पोइन्ट्स चाहिँ मेरो लागि त्यही थियो क्या। अनि त्यसपछि डिएमएमपी जोइन गरेपछि कम्युनिटीमा आएँ होइन, कतिजना मान्छेहरूसँग भेट्यो होइन, सबैको आफआफ्नो स्टोरिजहरू होइन, आफआफ्नो विन्सहरू छन्, मिस्टेक्सहरू छन् होइन, लसेसहरू छन्, फेरि सबैको लाइक आफ्नो युनिक स्टोरी छ कि, सो सबैबाट लर्न गर्ने अपर्च्युनिटी पाइयो क्या होइन। अनि
लाइक डिजिटल मार्केटिङ अब एज अ स्किल वाइज नै हेर्ने हो भने चाहिँ लाइक यति धेरै कुरा सिकियो कि लाइक भनेर पनि त्यो भ्याइँदैन होला जस्तो फिल हुन्छ कहिलेकाहीँ चाहिँ होइन. अनि लाइक एकदमै ग्रोथ चाहिँ एकदमै एक्सपोनेन्सियल्ली नै भए जस्तो फिल हुन्छ. बिकज त्यो बेला म स्टुडेन्ट थिएँ, मेरो गोल थियो कि म 20 इयर्स हुनुभन्दा अगाडि नै अलिकति भए नि कमाएर एक सेल्फ सस्टेनिङ हुन्छ होइन. घरमा बाबा मम्मीलाई त्यस्तो पैसाको लागि सोध्न नि अप्ठ्यारो लाग्थ्यो त्यो बेला, जस्ट बाबा मम्मीले नि सजिलो होस् जस्तो फिल हुन्थ्यो. बट यो डिएमएमपी जोइन गरेपछि मेरो त्यो त्यो एम चाहिँ पुरा भयो कि त्यो लाइक 20 इयर्स पुग्नुभन्दा अगाडि नै मैले थोरै भए नि अर्निङ गरेँ कि इ कमर्सको थ्रु. अनि एट द्याट पोइन्ट होइन त्यो जुन एक्सपिरियन्स र त्यो ओभरअल लाइक कुरा सिकेँ नि मैले, द्याट वाज इन्क्रेडिबली ग्रेट के. त्यही त्यही सँगसँगै कतिजना हाम्रो टिम मेम्बर्सहरूले कन्सल्टेसन कल्सहरू गरिरहनु भएको थियो होइन, कतिजनाले कति राम्रो क्लाइन्टहरू नि क्लोज गर्नुभएको थियो. अनि त्यो बेला चाहिँ हल्का फोमो नि फिल हुन्थ्यो होइन, बिकज सबैले यस्तो यस्तो गरिरहेको छ होइन. अनि काइन्ड अफ मैले कन्सल्टेसन नै गरेको थिएन त्यो बेला है, मैले इ कमर्सतिर आफ्नो ओके म इ कमर्सतिर अलिक इजी फिल गरिरहेको छु होइन, अब इजी फिल गरिरहेको छु भनेर म कन्सल्ट इ कमर्सतिर गएको क्या होइन. त्यो बेला पनि मैले लाइक ब्रेक गरिनँ क्या आफूले आफूले आफूलाई होइन, त्यो होइन म फ्री कन्सल्टेसन पनि गर्छु भने त्यो सोचिरहेको क्या, बिकज मलाई इजी फिल भएर म इ कमर्स गरेँ. बट इभन द ड्याट एकदमै राम्रो एक्सपिरियन्स थियो मेरो, फर्स्ट आफ्नै कमाइ पनि गर्न पाएँ होइन. अनि द्याट फर्स्ट कमाइ थोरै भए पनि होइन एकदमै ठुलो हो क्या मेरो लागि चाहिँ, बिकज एकदमै कुराहरूदेखि लिएर एभ्रिथिङ त्यो जुन एक्सपिरियन्स हुन्छ नि आई डोन्ट नो हाउ टु एक्सप्रेस इट होइन अहिले चाहिँ. बट आई थिङ्क त्यो सबैले फिल गरेरै बुझ्नुपर्ने कुरा हुन्छ बिकज सबैको आफ्नो जर्नी हुन्छ. अनि त्यो हो एभ्रिथिङ ग्रेटै भइरहेछ त्यो त्यो ओके बहाल चाहिँ छ. सो राहुल, तपाईँलाई नि डिएमएमपी जोइन गर्नुभन्दा अगाडि डिजिटल मार्केटिङको नलेज कतिको थियो? ओके यो चाहिँ अलिक इन्ट्रेस्टिङ स्टोरी छ है. मैले मेरो प्लस टू सिद्धाउने बेला जस्ट एउटा कपीमा मेरो भोलि पर्सिको गोल्सहरू के छ त, अब प्लस टू सिधै ब्याचलर पढ्नु पऱ्यो होइन, अनि भोलि पर्सि गोल्सहरू के छ त, लेट्स से म ब्याचलर पढ्दापछि भोलि 4-5 वर्षपछि म के गर्छु भन्ने एउटा जस्ट कपीमा लेखाएको थिएँ होइन. त्यो बेला मैले वेब डेभलपमेन्ट लेखाएको थिएँ होइन, अनि पछि लाइक आफ्नो एउटा बिजनेस स्टार्ट गर्ने कुराहरू थियो. अनि त्यो बेला मलाई डिजिटल मार्केटिङ एक्ज्याक्टली थाहा थिएन क्या, लाइक मलाई चाहिँ के फिल हुन्थ्यो भनेपछि चाहिँ ओके फोटो राख्ने, फोटो हाल्यो लाइक त्यस्तै एड्सहरू बुस्टिङहरू त हो नि, लाइक के चाहिँ खास छ अरे यसमा भनेर जस्तो लाग्थ्यो क्या. त्यस्तो पावर मार्केटिङको पावर हुन्छ भन्ने कुरा फिल नै थिएन, मलाई थाहा नै थिएन, नो आइडिया थियो क्या मलाई. बट त्यो बेला नि जस्ट त्यति नै नलेज लिएर आई डोन्ट नो वाइ होइन मैले त्यसलाई लेखाएको थिएँ क्या डिजिटल मार्केटिङ चाहिँ गर्छु भनेर होइन, किन गर्छु थाहा छैन कि जस्ट गर्छु लेखाएको छु क्या. त्यो मलाई आफै पनि कहिले कहीँ हाँस उठ्छ लाइक किन लेख्यो होला मैले त्यो बेला है, आइडिया छैन क्या मलाई, आई डोन्ट नो वाइ के त्यो एकदम इन्ट्रेस्टिङ लाग्छ क्या मलाई चाहिँ, अहिले अझसम्म एन्सर छैन मलाई त्यो चाहिँ. अनि त्यही जस्ट केही आइडिया थिएन. अनि एक दिन चाहिँ इन्स्टाग्राममा हजुरको एड देखेँ होइन, अनि एड देखेपछि ओके एकदमै लाइक हजुरको एक्सप्रेसनदेखि लिएर ओभरअल कुराहरू एकदमै राम्रो लाग्यो कि ओके जस्तो फिल भयो ओके. अनि त्यसपछि अझै 2-3 दिनपछि अझै हेरेँ, अनि नन लगातारै आउनु थाल्यो कि त्यसपछि चाहिँ होइन, एकचोटि हेरेपछि लगातारै आउनु थाल्यो एडहरू. अनि त्यसपछि एक दिन चाहिँ ओके फ्री वेबिनार छ 21 डेजको छ, आई थिङ्क 21 डेज थियो है यस ओके, सो यस 21 डेजको छ ओके फ्री हो, आमा 21 डेजको कल यस्तो दिन्छ भनेर फिल भएको थियो मलाई चाहिँ होइन, एकदमै लर्निङ अपर्च्युनिटी ग्रेट छ भनेर मैले तुफान साइनअपहरू गरेँ. अनि त्यही 21 डेजकै लाइक 2-3 वटा लेसन्स बल्ल दिँदा थियो. अनि त्यही बेला इमेल आयो होइन, अब फ्री वेबिनार हुनु भएको छ जोइन गर्नु होला हाम्रो मास्टर क्लासको लागि, सो जोइन गरेँ. अनि जोइन गरेपछि लाइक आई वाज ब्लोन अवे के होइन, यति धेरै कुराहरू हुन्छ, आई वाज लाइक वाट द हेल भएको थियो कि मलाई त, ल लाइक मलाई कसरी थाहा छैन कि आई एम टेकिङ पर्सन होइन, वेब डेभलपमेन्ट गरिरहेको छु यताउता गरिरहेको छु, एकदमै टेक अनि लाइक मोडर्न कुराहरू एकदमै मनपर्छ मलाई, सो नलेज छ क्या मलाई. बट हाउ मलाई थाहा चाहिँ कसरी थिएन क्या अहिलेसम्म डिजिटल मार्केटिङको बारेमा, त त्यो फिल भयो क्या लाइक यति धेरै कुराहरू छ, यति धेरै ब्रान्चेसहरू छ होइन, एकदमै इन्ट्रेस्टिङ लाग्यो क्या मलाई. माइ गॉड लाइक त्यसको बेला थोरै भयो नि मलाई पावर फिल भएको थियो क्या, यसले अलोन होइन एउटा बिजनेसलाई कहाँबाट कहाँ पुगाउन सक्छ भन्ने यसको पावर थियो कि होइन, एकदमै खतरा लाग्यो मलाई चाहिँ. अनि त्यहाँबाट त्यो कोर्स जोइन गरेँ, कोर्स जोइन गरेपछि कुराहरू पनि सिकियो होइन, धेरै इमेल मार्केटिङदेखि हेरेर कन्टेन्ट मार्केटिङ होइन, वेबसाइट डिजाइन होइन,
अझै टन्ने कुराहरू छ नि होइन, एसईओको कुराहरू छ, अनि फेसबुक एड्स, सो टन्ने कुराहरू छ क्या. सो एभ्रिथिङ लाइक भन्ने हो भने डिजिटल मार्केटिङ आई थिङ्क वान अफ द बेस्ट स्किल्स टु ह्याभ हो क्या अहिलेको टाइममा चाहिँ. अहिलेको टाइममा पनि अनि आई थिङ्क डाउन द लाइन होइन, 1 डेकेड 2 डेकेडमा गए पनि एकदमै लाइक पोटेन्सियल भएको होइन, एकदमै खतरा फिल्ड जस्तो लाग्छ मलाई चाहिँ. अनि राइट लाइक बेर लागि पनि यसले वेब डेभलपमेन्ट भन्दा पनि काइन्ड अफ यही नै छ बेर लागि चाहिँ. सो खतरा हो. भेरी नाइस भेरी नाइस. ओके सो 6 मन्थ अगाडि तपाईँलाई चाहिँ डिजिटल मार्केटिङ भनेको चाहिँ जस्ट डिजाइन बनाउने, अपलोड गर्ने, अलिअलि बुस्टिङ गर्ने थियो. 6 मन्थको ड्युरेसनमा आई बिलिभ कि तपाईँको पर्सपेक्टिभ डिजिटल मार्केटिङलाई लिएर ह्युजली चेन्ज पनि भएको छ. र यो 6 मन्थको टाइम ड्युरेसनमा तपाईँको विन्सहरू के भएको छ? आई नो कि तपाईँले धेरै नयाँ नयाँ कुराहरू पनि गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ, र धेरै विन्स पनि अचिभ गर्नुभएको छ. तर हाम्रो अडियन्सलाई पनि एकचोटि सेयर गरिदिनुहोस् कि तपाईँको अहिलेसम्मको 6 मन्थको विन्सहरू के छ. ओके, सो 6 मन्थ्सको विन्समा ओके मेजर विन चाहिँ जस्ट मेरो ग्रोथ नै हो होइन. का लाइक 6 मन्थमा म पहिला जे थिएँ अनि अहिले जुन मान्छे छु होइन, लाइक त्यो ग्याप र त्यो ग्रोथ चाहिँ एकदमै ठुलो नै विन हो मेरो लागि. अनि अर्को विन भनेको मैले आफैले एउटा सानो बहिनी कमाइ गर्न स्टार्ट गरेको थिएँ होइन. त्यो भनेको यसो सुन्दाखेरि चाहिँ सानै कमाइ छ होइन, 2000 त त्यस्तो लाग्छ होइन, बट ल एकदमै ठुलो कुरा हो कि त्यो चाहिँ होइन, विन एज अ विनकै हेर्ने हो भने, बिकज त्यसले मेरो लागि एउटा स्ट्यान्डर्ड सेट गरेँ कि होइन. ओके हुँदो रहेछ है, म गर्न सक्छु है भन्ने एउटा स्ट्यान्डर्ड सेट गरेँ, एउटा कन्फिडेन्स बिल्ड गरिदिएँ कि. सो एउटा त्यो विन छ. अनि अर्को विन भनेको मैले मै बाबालाई सेयर गर्दाखेरि पनि मै बाबा एकदमै खुसी हुनुभयो होइन, बिकज छोराले केही गरे नि त आफ्नै आफैले केही गरेको छ होइन. अनि त्यो लाइक त्यो चाहिँ एकदमै ठुलो कुरा लागेको थियो उनीहरूको लागि होइन, उनीहरू ह्याप्पी होइन, अनि काइन्ड अफ हल्का इमोसनल मोमेन्ट नै भएको थियो त्यो बेला मेरो मम्मी अनि बाबाकोहरूको कुरामा होइन. अनि त्यो अर्को विन छ. अनि जस्ट मैले आफ्नो फ्यामिलीलाई पहिला हान्दा नि अलिक इजमा होइन, अरू एउटा बेटर लाइफ चाहिँ अहिले प्रोभाइड गर्न सकिरहेको छु कि. सो मेरो बहिनीले भेरी नि अहिले नाइस भन्यो भने ओके दाइ मलाई एउटा कोर्स किनिदिनु भनेर अस्ति मात्रै भनिरहेको थियो. सो मैले उसलाई पेमेन्ट गरिदिएँ कि, त्यो बेला मलाई सोच्नु परेन कि मसँग पैसा छैन, जस्ट गर्दै त्यो छ. अनि अर्को विन्स भनेको यस एकदमै राम्रो राम्रो होइन मान्छेहरू भेट्न पाइयो क्या. आई थिङ्क हामीले इन्ट्रोभर्ट भनेर होइन, मैले त इन्ट्रोभर्ट हो, मलाई मान्छेहरू भेट्न मन लाग्दैन, त्यसलाई कुरा चाहिँ एक्सक्युज हो होइन. टु बी अनेस्ट अब इन्ट्रोभर्ट त म पनि थिएँ होइन, कोहीसँग बोलचाल नगरी जस्ट आफ्नो इनर सर्कलमा 2-3 जना साथीसँग रहने, फ्यामिलीसँग रहने, बट त्यसले चाहिँ लाइक एकदमै होल्ड ब्याक गर्छ कि हामी र हाम्रो ग्रोथलाई एज अ पर्सन पनि हेरेँ. बिकज लेट्स से म डिजिटल मार्केटिङमा वर्ल्डकै सबभन्दा खतरा स्किल्ड मान्छे थिएँ अरे होइन भयो अरे, बट मैले म एज अ इन इन्ट्रोभर्ट, म त इन्ट्रोभर्ट हुँ, म बाहिर गएर कसैलाई केही गर्दिनँ, न म कसैलाई आफ्नो स्किल्सको बारेमा सेयर गर्छु अरे, न केही गर्छु अरे होइन. त्यो भयो भने मैले आफूले आफूलाई अरू मान्छेहरूबाट नपुगायो भने, आफूले आफूलाई मार्केट नगरेँ भने, ब्रान्डिङ गरेन भने चाहिँ त्यो स्किल काम लाग्दैन क्या, बिकज मैले त्यो युज गर्न पाइनँ क्या. सो मभन्दा थोरै स्किल भएको मान्छेले नि मलाई टप दिन सक्छ क्या त्यो कुरामा चाहिँ होइन. त्यो हो होइन, बिकज अझै सिम्पली भनियो भने चाहिँ यो चाहिँ कोट म हजुरहरूकै हजुर र रामबाबु सरको पोडकास्टबाटै भन्छु होइन, प्रोफेसनल लाइफमा चाहिँ एक्स्ट्रोभर्ट हुनु होइन, बट पर्सनल लाइफमा चाहिँ इन्ट्रोभर्ट हुँदाखेरि त्यस्तो इस्यु छैन क्या, बट प्रोफेसनल लाइफमा यु निड टु बी एक्स्ट्रोभर्ट क्या, बिकज एक्ज्याक्टली विदाउट द्याट होइन अपर्च्युनिटिज चाहिँ आउँदैन क्या हजुरको हातमा. सो सानो इक्जाम्पल दिने होइन यसको लागि पनि, कन्टेन्ट मेरो पर्सनल ब्रान्डिङ नै भनौँ होइन, मैले कन्टेन्ट मलाई एकदमै च्यालेन्जिङ लाग्थ्यो मेरो कन्टेन्ट पोस्ट गर्ने कुरामा चाहिँ होइन. मलाई सुरु भिडियो बनाउने बेला चाहिँ मैले लाइक आवर्स स्पेन्ड गरेँ होला कि जस्ट त्यो 1 मिनटको रिलमा क्या, बिकज कुनै बेला यो पनि मिलाएको छैन, कुनै बेला त्यो मिलाएको छैन होइन, कुनै बेला बोलेको पारा मिलाएको छैन, धेरै कुराहरू आउँथ्यो कि आफूले आफूलाई सेल्फ सब्टास गर्ने क्या मैले. बट त्यो अहिले चाहिँ त्यही कन्टेन्ट मार्केटिङले गर्दा मेरो अहिले मैले इन्टरनेसनल ब्रान्ड पाउन सकेँ क्या, द्याट्स लाइक अ एकदमै ठुलो विन क्या होइन. बिकज कन्टेन्ट मार्केटिङबाट मैले अर्ग्यानिकल्ली आफ्नो स्किल र आफ्नो आफ्नो नलेज सेयर गरेर पाइरहेको छु क्या, मैले त्यसको लागि केही पनि गर्नु परेको छैन क्या अर्ग्यानिकल्ली. सो त्यो चाहिँ एउटा इक्जाम्पल हो होइन एक्स्ट्रोभर्ट किन हुनुपर्छ भन्ने कुरामा, त्यो चाहिँ हो. अनि
अर्को विन्सहरू के छ त? ओके, अर्को विन्सहरू भनेको आई थिङ्क त्यही मेन लर्निङ र सेल्फ इम्प्रुभमेन्टतिरै बेस्ट छ. धेरै जस्ट न्यू न्यू मान्छेहरू भेट्न पाइरहेको छु होइन, आफ्नो आफ्नो फिल्डमा एकदमै एक्सपर्ट भएको हजुर जस्तै होइन, जस्तो रामबाबु दाई हुनुभयो, अनि मलाई अलिक पर्सनली मेन्टर गरिरहनु भएको उदीप रिचाल हुनुहुन्छ, उदीप दाई होइन. सो एकदमै लाइक आफ्नो फिल्डमा होइन, अनि एज अ पर्सन पनि एकदमै ग्रेट पिपल अरे क्या. लाइक उनीहरूको अरा प्री इनर्जीहरू फिल गर्न पाइरहेको छु होइन, जस्ट उनीहरूको पर्सपेक्टिभदेखि लिएर उनीहरूसँग सिक्न पाइरहेको छु इन पर्सन होइन. द्याट्स लाइक एकदमै बेस्ट कुरा हो कि मेरो लागि चाहिँ त्यो चाहिँ. मैले 1 वर्ष अगाडि अर 6 मन्थ्स अगाडि चाहिँ यो कुरा लाइक सोचेको पनि थिएन होला कि म यता हुन्छु भनेर होइन. सो बेस्ट विन नै त्यही हो, एज अ पर्सन चाहिँ एकदमै ग्रो हुनु पाएको छु म होइन, बोथ पर्सनली एन्ड प्रोफेसनली. भेरी नाइस, भेरी नाइस. सो तपाईँको एउटा डिफ्रेन्ट एक्सपिरियन्सको बारेमा पनि एक्चुअली अडियन्सलाई सेयर गर्नुहोला. एन्ड द्याट इज तपाईँले डिएमएमबी जोइन गर्नु भइसकेपछि फर्स्टमा तपाईँले आफ्नो इ कमर्सको लागि भनेर प्रोडक्ट सेल गर्न स्टार्ट गर्नुभयो. त्यहाँबाट आफूलाई ट्रान्जिसन गरेर अहिले प्योरली एज अ डिजिटल मार्केटिङ कन्सल्टेन्ट काम गरिराख्नु भएको छ. अहिले को टाइममा नि हामीहरूले फ्रिडम खोजिरहेको छौँ भने इट्स नट ओन्ली अबाउट फाइनेन्सियल फ्रिडम, राइट? इट इज अल्सो अबाउट टाइम फ्रिडम एन्ड लोकेसन फ्रिडम. तपाईँ अहिले दुईवटा क्लाइन्टसँग काम गरिराख्नु भएको छ, एउटा इन्टरनेसनल छ र एउटा नेसनल क्लाइन्ट छ, र तपाईँ काम गर्नको लागि पनि अफिसमा गएर 9 to 5 काम गर्नु परिरहेको छैन, राइट? सो त्यो एक्सपिरियन्स कस्तो छ त नि? तपाईँ पनि आफ्नो कम्फर्ट अफ यर होम घरबाटै काम गरिराख्नु भएको छ, म पनि मेरो घरबाटै काम गरिरहेको छु, मलाई थाहा छ एक्सपिरियन्स कस्तो छ भनेर. तर तपाईँले रिसेन्टली यो एक्सपिरियन्स गर्न पाइराख्नु भएको छ नि त, लोकेसन फ्रिडम पाउनु भएको छ. तपाईँले चाहनु भयो भने अहिले तपाईँ अर्को सिटीमा गएर पनि सेम क्लाइन्टलाई होइन कुनै पनि काम ह्याम्पर नहुने गरी काम गर्न सक्नुहुन्छ. फ्युचरमा पनि जतिवटा क्लाइन्ट अक्वायर गर्नुभयो भने पनि विदाउट ह्याम्पेरिङ देयर वर्क तपाईँले काम गर्न सक्नुहुन्छ. सो यो न्यू फ्रिडम जुन टाइम फ्रिडम र लोकेसन फ्रिडम छ नि, यो एक्सपिरियन्स गर्दा कस्तो कस्तो एक्सपिरियन्स छ तपाईँको? टु बी अनेस्ट होइन, एकदमै लाइक खत्रै हो यो कुरा भनेको चाहिँ होइन, बिकज मलाई अझै पनि याद छ म वेब डेभलपमेन्ट गरेर आएको बेला मैले एकदमै इन्टर्नसिपहरूलाई एप्लाई गरेँ क्या लिङ्कडिनको थ्रु होइन, यताउता एकदमै एप्लाई गरेँ क्या, बट कतैवटा रिस्पोन्स नै आएन होइन. अनि त्यो थियो, अनि मैले जस्ट आफूलाई चाहिँ के सोचेको थिएँ भने ओके म फ्यु डिस्टमा के अरे वेब डेभलपमेन्ट गरेर एउटा सर्टेन टाइमसँग स्किल गर्छु सिक्छु अनि त्यसपछि रिमोटली नै मेबी एउटा एजेन्सी अर लाइक कम्पनी खोलेर भोलि पर्सि काम गर्छु त्यही अनुसारले होइन. बट मैले कहिले पनि त्यो कोअपरेट त्यो अफिस लाइफ एक्सपिरियन्स गर्न पाइनँ कि, बस जस्ट इमेजिन गरेर पाएँ कि मैले चाहिँ. अनि मेरो लागि चाहिँ मेरो फ्रिडम भनेको चाहिँ एकदमै ठुलै कुरा लाग्छ मलाई होइन, बिकज त्यो फ्रिडम नभए चाहिँ मलाई चाहिँ काइन्ड अफ कस्तो कस्तो लाइक हुन थाल्छ कि, लाइक सेल्फ सफोकेटिङ खालि फिल हुन थाल्छ होइन त्यो. अनि यो मैले पुरै जहाँ गएर नि काम गर्न पाउने पावर चाहिँ एकदमै राम्रो हो, बिकज राम्रो र त्यही लाइक म यहाँ घरमा छु अहिले होइन, अस्ति भर्खर म काठमाडौँमा थिएँ होइन. सो त्यो बिचमा मेरो कामै ह्याम्पर भएन कि, मैले त्यही अनुसारले काम गर्न पाएँ होइन, अनि आफ्नो पर्सनल मेरो कामहरू पनि त्यो पनि सिधाउन पाएँ. अहिले फ्यामिलीसँग बसेर मजाले गफ गर्दै होइन, जस्ट रमाउँदै काम गर्न पाइरहेको छु होइन, त्यो एकदमै ठुलो विन हो क्या. बिकज अहिलेको टाइममा सबैले कति दुःख गर्छन् होइन, दुःख गरेर पैसा कमाउन खोज्छन्, पैसा कमाएर फेरि फ्यामिलीलाई टाइम दिन सक्दैनन् होइन, अनि लङ टर्ममा पैसा आए पनि फ्यामिलीसँगको त्यो ओभर इमोसनल कनेक्सन र टाइम चाहिँ खे जान्छ क्या होइन. अनि यसले चाहिँ मलाई त्यो अहिलेको एजमा होइन अहिलेको टाइममा त्यस्तो फ्रिडम दिइरहेछ क्या, अनि एकदमै ग्रेट हो कि मेरो लागि चाहिँ, बिकज अहिले चाहिँ धेरै इस्यु नै हुँदैन. मम्मी यति नै हुनुहुन्छ होइन, अहिले गएर कुरा गर्न सक्छु मम्मीसँग, बहिनीहरूसँग, बाबासँग होइन, साथीहरूसँग भेट्न पाउँछु मैले. अब पहिला चाहिँ काठमाडौँ हिँड्ने बेला कल गर्नु पर्थ्यो डेली होइन, अनि याद आउँथ्यो, घरको नि याद आउँथ्यो है, त्यस्तो थियो. प्लस आफ्नो त्यो वर्क प्लेस नि म्यानेज हुँदैन थियो होइन, बिकज म पहिला फ्ल्याटमा बस्थेँ, सो पिपलहरूसँग साथीहरूसँग बस्थेँ, सो अनि त्यसलाई वर्क प्लेस नि म्यानेज हुँदैन थियो, अनि यताउता इस्युजहरू त्यो थियो. बट अहिले चाहिँ मैले पुरै कन्सेप्ट गर्न पाइरहेको छु कि आफ्नो वर्कमा होइन, अनि आफ्नो पर्सनल लाइफमा कि मेरो बोथ ब्यालेन्स भइसक्यो, यस्तो फिल हुँदैन कि आई एम एकदमै ओभर वर्किङ होइन, अनि फ्यामिली टाइम दिनु पाएन यता पाएन होइन, त्यस्तो फिल हुँदैन क्या. सो त्यो ब्यालेन्स चाहिँ एकदमै लाइक आई भ्याल्यु द्याट ब्यालेन्स एकदमै धेरै क्या. प्लस त्यो एचिभ गर्न सक्यो भने आई थिङ्क वन्डर्स ह्यापन्स कि, आई डोन्ट नो वाइ होइन. मलाई अहिले त रिमोट रिमोट वर्क्सहरूदेखि लिएर
प्लस अहिले कति पनि मैले एजेन्सीहरू देखाएको छु होइन रिमोटली चल्ने होइन, उनीहरूसँग फिजिकल अफिसहरू पनि छैनन्, बट उनीहरूले कस्तो राम्रो काम गर्छन् क्या होइन, अनि त्यो काइन्ड अफ त्यो ब्रेक गर्छ क्या हाम्रो त्यो पुरानो थिङ्किङलाई होइन, कि एउटा अफिस हुनुपर्छ फिजिकल अफिसमा अनि वर्कर्सहरू इम्प्लोइजहरूलाई राखेर काम गर्नुपर्छ त्यो, मलाई त्यस्तोमा चाहिँ अहिले बिलिभले लाग्दैन क्या है। अब इन केस मैले भोलि पर्सि गएर एजेन्सीहरू खोल्ने हो भने पनि आई डोन्ट थिङ्क मैले फिजिकल गर्छु होला है, बिकज अहिले त्यो पावर थाहा भइसक्यो क्या। अब मैले जस्ट राम्रो काम गर्ने मान्छेहरूलाई होइन, हाम्रो जस्ट मेरो गोलसँग अलाइन भएको मान्छेहरूलाई, राम्रो काम गर्ने मान्छेहरूलाई राखेर मैले त्यही अनुसारले लगिदियो भने लाइक अफिसै नभइकन मैले अफिस भएको एजेन्सीहरूलाई बिट गर्न सक्छु होला क्या, त्यस्तो त्यस्तो हुन्छ क्या, लाइक त्यस्तो मैले हेरेको पनि छु होइन, त्यस्तो पोसिबल पनि छ। सो हन्ड्रेड त्यही पर्सेन्ट हो हजुरलाई, जस्ट हजुरलाई एउटा टिम चाहिन्छ क्या, हजुरको एमसँग अलाइन्ड होइन, हजुरसँग थिङ्किङ अलाइन भएको, वर्क एकदमै राम्रो गर्ने आफ्नो फिल्डमा होइन, त्यो भयो भने चाहिँ जस्ट रिमोटली चाहिँ जे पनि पोसिबल छ क्या अहिले चाहिँ अहिलेको टाइममा। एक्ज्याक्टली एक्ज्याक्टली सो मैले पनि यसरी अहिले रिमोटली एउटा टिम सेटअप गरेर रिमोटली काम गर्नुभन्दा अगाडि चाहिँ चम्सिखेलमा एउटा फुल फ्लेज्ड कम्पनी नै स्टार्ट गरेको थिएँ। तर अगेन क्या, म फाइनेन्सियल्ली ग्रो भए पनि म आफ्नो त्यो फ्रिडम जुन छ नि अहिलेको टाइममा हामीलाई टाइम फ्रिडम लोकेसन फ्रिडम त्यो थिएन क्या। म मेरो कम्पनीमा म आफै इम्प्लोइ भएर काम गरिरहेको जस्तो नि फिल भइरहेको थियो क्या। बिस्तारै टाइम बित्दै गएपछि तपाईँले जसरी नै मलाई पनि त्यो सेल्फ सफोकेसन हुन स्टार्ट भयो। फाइनली अहिले आएर चाहिँ हामी इन्टायर रिमोटली नै काम गरिरहेको छौँ। अस्ति हामीहरू 21 डेजको लागि बाली गए पनि न मेरो ट्रेनिङ ह्याम्पर भयो, न मेरो क्लाइन्टसँग गर्नुपर्ने कामहरू ह्याम्पर भयो। त्यो लोकेसन फ्रिडम चाहिँ एकदम नै अमेजिङ छ क्या। र आई बिलिभ यो सबैजनाले एक्सपिरियन्स पनि गर्न पाउनुपर्छ, जुन तपाईँले पनि पाइराख्नु भएको छ, धेरै अरू मेम्बर्सहरूले पनि पाइराख्नु भएको छ। र यहीले नै फ्युचरमा गएर होइन, टाइम भनेको त इम्पोर्टेन्ट र प्रेसियस कुरा छ नि त नि। जुन टाइम हामीहरूले आफ्नो पर्सनल लाइफमा फ्यामिलीसँग फ्रेन्डसँग त्यो एउटा बन्ड क्रिएट गर्न पनि पाइरहेको हुन्न, बिकज त्यो खालको फ्रिडम नै हुन्न हामीसँग। तर आइम ग्ल्याड कि अहिले हामीहरू सबैजना मिलेर त्यो फ्रिडम एक्सपिरियन्स पनि गर्न पाइरहेको छौँ। आइम सुपर ग्ल्याड। सो राहुल, अब नि तपाईँको 6 मन्थको तपाईँलाई नि होइन मैले सोधेँ भने, अबको 6 मन्थमा तपाईँको के प्लान छ? 6 मन्थ टु 1 इयरमा तपाईँलाई के अचिभ गर्ने प्लान छ वा के गर्ने सोचिराख्नु भएको छ? पुरै डिटेलमा भन्नु परेन, बट स्टिल केही हिन्ट दिनु पर्यो भने चाहिँ के छ तपाईँको 6 मन्थ टु 1 इयरको अबको प्लान? ओके सो फेरि 6 मन्थ टु 1 इयरको प्लान हेरियो भने अहिले चाहिँ आइ एम प्लानिङ टु स्टार्ट माई स्टार्ट भन्दा नि स्केल माई कमर्स बिजनेस होइन, सो बाबाको हाम्रो मेरो बाबाको पसल छ, सो त्यसलाई नै पहिला मैले अगाडिदेखि नै धेरै प्लानिङ गरिरहेको थिएँ, जस्ट टाइम मिलाउनु सकिरहेको थिएँ कि टाइम पनि, अनि पछि लाइक धेरै इस्युजहरू पनि आयो, बट अहिले एभ्रिथिङ इज फाइन होइन, प्लानहरू पनि इन प्लेस भइसक्यो। सो इकमर्सतिर सिफ्ट पनि गरिरहेको छु, अनि त्यसपछि अझै आफूलाई निस डाउन गरेर अझै एज एन एक्सपर्ट डिजिटल मार्केटर भन्दा नि एज अ एक्सपर्ट होइन पर्फर्मेन्स मार्केटरमा अझै डिप डाइभ गर्नु मन छ कि, त्यसको लागि अझै अहिले लर्निङ पनि गरिरहेको छु। सो अबको 6 टु 12 मन्थ्समा हेर्ने हो भने चाहिँ त्यही हो, म इकमर्स पनि गर्छु प्लस हाम्रो फ्रिलान्सिङ वर्क पनि गर्न चाहन्छु, त्यही हो मेरो प्लान ओके, चाहिँ अहिलेको लागि। भेरी नाइस। सो लास्ट क्वेसन यो पडकास्टमा तपाईँलाई म सोध्न चाहन्छु, एन्ड द्याट इज, अब जो जो डिजिटल मार्केटिङ वर्ल्डमा इन्टर हुन आँटिराख्नु भएको छ नि, धेरैजना व्यक्तिहरूलाई थाहा छ कि डिजिटल मार्केटिङ भन्ने कुरा इम्पोर्टेन्ट छ, सिक्नुपर्छ भनेर क्या। तर धेरै लिमिटिङ बिलिफको कारणले उहाँहरूले जुन त्यो एक्सन लिनुपर्छ त्यो लिन सकिराख्नु भएको हुन्न, जुन तपाईँलाई पनि थियो होला सायद पहिलाको टाइममा। सो अब अपकमिङ नयाँ व्यक्तिहरू जो डिजिटल मार्केटिङ वर्ल्डमा इन्टर गर्न आँटिराख्नु भएको छ, त्यो व्यक्तिहरूलाई तपाईँले आफ्नो पर्सनल एक्सपिरियन्सबाट केही सजेसन दिनु पर्यो भने के दिनुहुन्छ होला? लाइक फ्यु सजेसन्सहरू के हुनसक्छ? सो सजेसन भन्नुपर्दा चाहिँ मेन सजेसन चाहिँ म मेन्टालिटीको बारेमा दिन चाहन्छु होइन, हजुरको मेन्टालिटी चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ कि, हजुरको विल एकदमै स्ट्रङ हुनुपर्छ, अनि मेन्टालिटी चाहिँ जस्ट मनी ड्रिभन चाहिँ हुनु भएन कि, ओके डिजिटल मार्केटिङ छ इमर्जिङ फिल्ड हो पैसा चाहिँ एकदमै खत्रै कमाइन्छ भन्ने चाहिँ त्यो मेन्टालिटी चाहिँ नराख्नु, बिकज हजुरले जस्ट पैसाको लागि डिजिटल मार्केटिङ सिक्ने हो भने ओके हजुरले कमाउनु हुनुहुन्छ होला होइन, एकदमै क्लाइन्टहरू अरे ल्याकको ल्याइ गर्न खोज्नुहुन्छ होला होइन, बट एउटा टाइमपछि हजुरले त्यो डेलिभर र त्यो क्वालिटी डेलिभर गर्न सक्नुहुन्न क्या, जस्ट हजुरलाई पैसा आइरहेको हुन्छ, हजुरले क्लाइन्टलाई रिटेन गर्न सक्नुहुन्न, हजुरले क्लाइन्टको
त्यो ट्रस्ट जित्न सक्नुहुन्न क्या, त्यो बेला चाहिँ त्यो अलिक फल्स काम जस्तो नै फिल हुन्छ मलाई, बिकज हजुरले क्लाइन्टलाई ल्याउने वान वान जसले चाहिँ काम गराइदिनु पऱ्यो, राम्रो प्रोभाइड गरिसक्नु भएन अरे होइन, अनि जस्ट आफ्टर वान मन्थको पेमेन्ट लिनुभयो अनि त्यसपछि अर्को क्लाइन्टतिर लाग्नुभयो होइन, त्यस्तो ठिक होइन क्या। हजुरले चाहिँ आफ्नो एज अ पर्सन आफ्नो स्किललाई होइन आफूलाई इम्प्रुभ गर्नतिर लाग्ने कि डिजिटल मार्केटिङ लिँदाखेरि चाहिँ, सो न्यू कुराहरू लर्न गर्ने होइन, लर्न गर्दाखेरि पनि डिजिटल मार्केटिङ एकदमै भास्ट फिल्ड हुन्छ, सो त्यसमा पनि सबै कुरा एकचोटि एक्सप्लोर गर्नु, एक्सप्लोर गरेपछि हजुरलाई कुन कुरा चाहिँ ओके यो कुरा चाहिँ मसँग एकदमै राम्रो रिजनेट हुन्छ, सो म यो कुरामा चाहिँ अझै निच डाउन गरेर अझै यसमा एक्सपर्ट बन्छु है, सो त्यो त्यो मेन्टालिटी लिएर चाहिँ हजुर हिँड्नुपर्छ क्या, बिकज हजुरले सबै गर्दै हिँड्यो पनि काम लाग्दैन कि, हजुर ग्राफिक डिजाइन पनि गरिरहनु भएको छ अरे, फेरि सोसियल मिडिया ह्यान्डलिङ पनि गरिरहनु भएको छ अरे होइन, एभ्रिथिङ के आफैले अलोन गर्दै जानु खोज्यो भने चाहिँ त्यो लङ टर्ममा चाहिँ त्यस्तो हजुरको लागि र प्रोफेसनली र पर्सनली त्यस्तो राम्रो चाहिँ हुँदैन, सो मेन्टालिटी चाहिँ अलिक डिफ्रेन्ट नै राख्नुपर्छ होइन, ग्रोथ माइन्डसेट लिएर हिँड्नुपर्छ हजुरले चाहिँ। अनि अर्को भनेको चाहिँ अर्को सजेसन चाहिँ एकदमै लर्निङमा चाहिँ एकदमै टाइम दिनु होइन, बिकज हजुरले डिजिटल मार्केटिङ मात्र त्यो जस्ट एज अ स्किल होइन, डिजिटल मार्केटिङ मात्रै नहेर्नु क्या, बाहिरको कुराहरू हेर्नु सिक्नु होइन, अनि त्यही फिल्डमा मान्छेहरू को हुन् त होइन, त्यही फिल्डमा अनि त्यस्तै रिलेटेड फिल्डहरूमा को हुन् त, सो त्यो मान्छेहरूसँग कन्ट्याक्ट गर्नु होइन, कुरा गर्नु, बिकज त्यहाँबाट जुन त्यो एक्सपिरियन्स पाउनुहुन्छ नि हजुरले, एक्सपिरियन्स त्यो नलेज अनि त्यो प्रे त्यो इनर्जी हुन्छ क्या, त्यो काइन्ड अफ एक्सप्लेन गर्न गाह्रो छैन, बट जुन बेला हजुरले त्यो फिल गर्नुहुन्छ नि, हजुरले अझै क्रिएट गर्न थाल्नुहुन्छ क्या, बिकज जस्ट हजुरसँग मिल्ने मेन्टालिटीको र एकदमै ग्रोथ माइन्डसेट ड्रिभन पिपुलहरू भेटायो भने हजुरले जस्तै 6 महिना 1 महिनामा गर्ने काम हजुरले एकैचोटि लाइक 1-2 महिनामा गरिदिन सक्नुहुन्छ होला क्या, त्यस्तो खालि र हजुरले मेन्टरसिप पाउन सक्नुहुन्छ क्या, मेन्टरसिप पनि हजुरले केही कुरा पनि आफै सिक्नुभन्दा पनि होइन, त्यो फिल्डमा चाहिँ को मान्छे चाहिँ एकदमै एक्सपर्ट हुन्छ होइन, उनीहरूलाई जस्ट आफ्नो फिल्मको हरेक कुरा थाहा छ अरे, आफ्नो फिल्डमा एचिभ गर्नुभएको छ, लाइक डिजिटल मार्केटिङको फिल्डमा मेरो लागि त हजुर हुनुहुन्छ नि त होइन, हजुरबाटै हजुर मेरो मेन्टर हुनुहुन्छ, अनि हजुरबाट सिकेर मैले यति थोरै टाइममा हजुरले यति वर्ष 6-7 वर्ष दिएर सिकेको कुरा होइन, एभ्रिथिङ हजुरको लर्निङदेखि लिएर मिस्टेक्सदेखि लिएर सबै मैले जस्ट 3 मन्थ्सको ग्यापमा सिक्न पाएँ नि त, अनि त्यो बेला मैले कति टाइम सेभ गरेँ त होइन, आफैले सिक्न थाले भए मेबी सेम केस हुन्थ्यो होला होइन, मेरो मेरो हजुर जस्तै हुन्थ्यो होला, मेबी म 2-3 इयर्स दिन्थ्यो होला, कम्पनीमा जान्थ्यो होला, एप्लाई गर्थ्यो होला, एज एन इन्टर्न काम गर्थेँ त्यसरी जान्थ्यो होला, बट त्यसमा मेरो ग्रोथ चाहिँ कति हुन्थ्यो होला त होइन, त्यो छैन क्या, सो एउटा मेन्टर खोज्नु जुन चाहिँ आफ्नो फिल्डमा एकदमै राम्रो हुनुहुन्छ, जस्ट बुक पढेर आएको मेन्टर चाहिँ होइन, त्यो कुरा इम्प्लिमेन्ट गरेको र जस्ट एकदमै जान्ने त्यो फिल्डमा चाहिँ होइन, अनि एकदमै ग्रोथ माइन्डसेट ड्रिमन हुनुपर्छ उहाँ पनि, बिकज जस्ट हजुरलाई कोर्स मात्र सेल गर्नु भएको भने चाहिँ हजुरले त्यहाँबाट सिक्या हो कोर्सबाट भने जस्तो हुन्छ है, जस्तो त्यो सपोर्ट अनि त्यो जुन चाहिँ मेन्टरसिप हजुरले पाउनुपर्छ है, त्यो कोरमा त्यो पाउनुहुन्न कि, सो त्योहरूको सिचुएसन चाहिँ केही कुरा सिक्नुभन्दा पनि आफैले सिक्छु भन्दा पनि अरूलाई बरु एउटा मेन्टर खोज्ने होइन, सो त्यो अर्को सजेसन, अनि ओभरअल सजेसन चाहिँ यही हो, अब आफूलाई चाहिँ इम्प्रुभ गरेर राख्नु होइन, आफूमा चाहिँ एकदमै टाइम दिने, ग्रोथ चाहिँ कहिले पनि पज नगर्नु, बिकज ग्रोथ पज गर्नुभयो भने होइन लाइक लङ टर्ममा एकदमै नराम्रो हुन्छ क्या हजुरलाई, बिकज अरू मान्छेहरूले हजुरलाई टपेर अगाडि पुगिसक्नुहुन्छ क्या, अनि हजुर त्यही ओल्ड स्टेजमै स्टिल भएर बस्नुहुन्छ क्या होइन, त्यो चाहिँ कहिले पनि नगर्नु, जहिले पनि ग्रोथको पछाडि चाहिँ गइराख्नु, ग्रोथ र एक्सिलेन्स चेन्ज गर्नु, मनी चाहिँ त्यसपछि 3 इयर्सको भने जस्तै भइरहेको छ अहिले काइन्ड अफ होइन, त्यो कोट होइन, एक्सिलेन्सकै पछि भएको पैसा पछि मत भने जस्तै हो, बट त्यो एक्चुली ट्रु हो, एक्सिलेन्सकै पछाडि भाग्नु होइन, अनि अपर्च्युनिटिज आफै आउँछ क्या, त्यो उहाँहरूको सजेसन चाहिँ। अमेजिङ अमेजिङ ओके, सो यही नोटमा आजको यो पडकास्टलाई पनि एन्ड गरौँ। फर्स्ट अफ अल थ्याङ्क यू सो मच, तपाईँले आफ्नो प्रिसियस टाइम दिनुभयो पडकास्टमा आएर, धेरैजनाले यो भिडियो हेर्नुहुन्छ र तपाईँबाट आई बिलिभ धेरैजना इन्सपायर्ड पनि हुनुहुन्छ र सबैजनालाई एउटा सेन्स अफ कन्फिडेन्स पनि आउँछ कि राहुल भन्ने एउटा व्यक्ति थियो जसलाई 6 महिना अगाडि केही पनि थाहा थिएन, उसले आफ्नो लाइफलाई, उसले आफ्नो पर्सनल र प्रोफेसनल लाइफलाई कस्तो ड्रास्टिकली चेन्ज गर्न सकेको छ 6 मन्थको ड्युरेसनमा।
तपाईँबाट धेरैजना इन्सपायर भएर तपाईँले दिनुभएको जुन आजको यो कन्टेन्ट छ यसबाट धेरैलाई कन्फिडेन्स पनि आउँछ कि म पनि गर्न सक्छु भनेर, र यही कन्फिडेन्सको कारणले फ्युचरमा गएर जुन यो डिजिटल लिडर्स क्रिएट गर्ने मिसन छ डेफिनेटली यो चाहिँ हामीहरू सबैजना मिलेर अचिभ गर्नेछौँ। सो थ्याङ्क यू सो मच राहुल, त यो पोडकास्टमा आउनुभएकोमा। थ्याङ्क यू स्वागत सर।